नेकपा एकीकृत समाजवादी क्रसर उद्योग नवीकरणको माग राख्दै आन्दोलनमा उत्रिएका क्रसर व्यवसायीहरूको आन्दोलनलाई एकीकृतता जनाएको छ। बिहिबार मैतिगार मण्डलामा पुगेर पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले क्रसर व्यवसायीहरूको आन्दोलनमा पार्टीको तर्फबाट एकीकृतता जनाउनु भएको हो। सो क्रममा उहाँले पार्टीले क्रसर व्यवसायीहरूको आन्दोलनलाई महत्त्वपूर्ण आन्दोलनको रूपमा लिएको र पार्टीको आन्दोलनप्रति एकीकृतता रहेको बताउनुभयो। उहाँले सरकार आन्दोलनकारीका माग सम्बोधन गर्नेतिर भन्दा कुर्सी जोगाउने कुरामा बढी केन्द्रित भएको आरोप लगाउनुभयो। संख्यामा कसरी वृद्धि गर्ने, राजस्वको दायरा कसरी बढाउने, यो भन्दा पनि आफ्नो कुर्सी जोगाउने, कुर्सी बचाउने खेलमा मात्रै सरकार रहेको कारणले यस्ता धेरै उद्योगी पेसासँग जोडिनु भएको, व्यवसायसँग जोडिनु भएका धेरैका मागहरू अल्पत्र अवस्थामा छ। आन्दोलनका क्रममा आफ्ना धारणा राख्दै नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम न्यौपानेले सरकारले क्रसर व्यवसायहरूका माग तत्काल सम्बोधन नगरी थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिनुभयो। उहाँले आफ्ना मागहरू चाँडोभन्दा चाँडो सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो।